नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु। उपत्यकामा 415 सहित 927 जना थपिए। जनमैत्री सहित 3 अस्पताललाई कोभिड अस्पताल बनाइने। मन्त्रीहरूको काम सन्तोषजनक नभएको भन्दै विज्ञहरूले गरे आलोचना। अनावश्यक विषयमा टिप्पणी गर्ने प्रधानमन्त्री ओली सङ्कटमा भने मौन। उपप्रधानमन्त्री र गृहमन्त्री आइसोलेसनमा बसेपछि भोलि बस्ने भनिएको नेकपा सचिवालय बैठक स्थगित। अर्को बैठक आगामी 18 गते बस्ने। लकडाउनपछि डिजिटल प्रविधि मार्फत घरबाटै सेयर कारोबार गर्ने लगानीकर्ता बढ्दै। साउनमा मात्रै 32,000 भन्दा बढी प्रयोगकर्ता थपिए। र विश्वभर कोरोना संक्रमणबाट 8,36,000 भन्दा बढीको मृत्यु। स्वास्थ्य समस्याका कारण जापानका प्रधानमन्त्री आबेले दिए राजीनामा। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु भएको छ। मृतकमा 4 महिला र 8 पुरुष रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृतक महिलामा मोरङका 2 तथा भक्तपुर र मकनपुरका 1-1 जना रहेका छन्। त्यस्तै पुरुषमा उदयपुर, पर्सा, धनुषा, सिराहा, झापा, चितवन, कास्की र रूपन्देहीका 1-1 जना रहेका छन्। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या 195 पुगेको छ। त्यस्तै 24 घण्टामा थप 927 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। सङ्क्रमितमा 334 महिला र 593 जना पुरुष रहेका छन्। प्रवक्ता डाक्टर गौतमले आज 927 सङ्क्रमित थपिएसँगै देशभर कुल सङ्क्रमितको सङ्ख्या 36,456 पुगेको जानकारी दिनुभयो। तीन 334 महिला र 593 पुरुष गरी जम्मा 927 जना सङ्क्रमित हुनुभएको छ। त्यस्तै आज काठमाडौँमा 350, ललितपुरमा 11 र भक्तपुरमा 54 गरी 415 जनामा सङ्क्रमण पुष्टि भएको छ। बितेको 24 घण्टामा 169 जना निको भएका छन् भने यससँगै निको हुनेको सङ्ख्या 20,242 पुगेको छ। यसैबीच उद्योगपति विनोद चौधरीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। सांसद समेत रहनुभएका चौधरीले ट्विटर मार्फत आफूलाई कोरोना पुष्टि भएको जानकारी दिनुभएको हो। चौधरी हाल आइसोलेसनमा बसिरहनु भएको छ। देशभर कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 6,000 भन्दा बढी बेड थप गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केन्द्रीय अस्पताल, प्रदेश र स्थानीय तहमा गरी 6,202 वटा बेड थप भएका छन्। केन्द्रीय अस्पतालमा 1,000, प्रादेशिक अस्पतालमा 1,957 बेड थप भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। केन्द्रीय अस्पतालमा 1,000 बेड थप गरेको छ। प्रादेशिक अस्पतालमा 1,957 बेड थप गरेको छ र स्थानीय पालिका लेभलमा 649 पालिका जसमा अहिले अस्पतालहरू छैनन् त्यस्तो पालिकाहरूमा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 3,245 बेड थप गरिएको छ। त्यस्तै विभिन्न 649 स्थानीय तहमा 3,245 वटा बेड थप भएका छन्। अस्पतालहरू नभएका प्रत्येक स्थानीय तहमा 5 वटा बेड थप गरिएको छ। काठमाडौँको बालाजुमा 7 वर्षदेखि बन्द रहेको जनमैत्री अस्पताललाई कोरोना अस्पताल बनाइने भएको छ। कोरोना महामारीमा समेत सुविधा सम्पन्न अस्पताल उपयोगविहीन रहेपछि यस सम्बन्धी यो हो टेलिभिजनमा खोजमूलक समाचार प्रसारण भएको थियो। सरकारले जनमैत्री अस्पतालसहित 3 अस्पताललाई कोभिड उपचारका लागि सञ्चालनमा ल्याउने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनमैत्री सहित 3 अस्पताललाई कोभिड उपचार अस्पतालका रूपमा सूचीकृत गरेको बताउनुभयो। जनमैत्री सहित काठमाडौँकै कान्तिपुर अस्पताल र वीरगञ्जको नेसनल मेडिकल कलेज रहेका छन्। अत्याधुनिक भवन र 300 शय्या क्षमता भएको अस्पताल सञ्चालनमा आउने भएसँगै बढ्दो कोरोना भाइरस जोखिम न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्रीमण्डलका कुनै सदस्यहरूको काम कारबाही सन्तोषजनक नदेखिएको भन्दै विज्ञहरूले आलोचना गरेका छन्। कोही मन्त्रीहरू भ्रष्टाचार अनियमिततामा मुछिने अनि कोही मन्त्री छन् भन्ने पनि जनताले चाल नपाउने अवस्था आएपछि मन्त्रीमण्डल पुनर्गठन अपरिहार्य रहेको उनीहरूको बुझाइ छ। एक रिपोर्ट। सरकार गठनको 2 वर्ष बितिसक्दा समेत विभिन्न महत्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरूको काम कारबाही सन्तोषजनक नदेखिएको भन्दै विज्ञहरूले केही मन्त्रीहरू तत्काल हटाउन सुझाव दिएका छन्। सत्तारूढ नेकपा भित्रैबाट मन्त्रीमण्डल हेरफेर पुनर्गठन हुनुपर्ने चर्चा चलिरहँदा विज्ञहरूले पनि मन्त्रीमण्डल हेरफेरको विकल्प नरहेको बताएका हुन्। अहिले प्रधानमन्त्री ओली लगायत सबै मन्त्रीहरू फ्याँकिँदा या हट्दाखेरि पनि कसैले कुनै पनि सेक्टरबाट आवाज आउँदैन, उहाँका कार्यकर्ताहरू बाहेक। अहिले आँखा चिम्म गरेर सोच्दाखेरि पनि यो मन्त्री चाहिँ नहट्दै होला भनेर हैन। अब मन्त्रीसँग डाइरेक्ट सुविधा लिएको मान्छे बाहेक अरूले भन्नुपर्ने स्वास्थ्य मन्त्री हट्दा म खुसी हुन्छु, अर्थमन्त्री हट्दा म खुसी हुन्छु आजको दिनमा हैन। किनभने देशको अर्थतन्त्र तहस नहस छ, रोजगारी छैन, स्वास्थ्य क्षेत्र तहस नहस छ। अब देशको गृहमन्त्री हट्दाखेरि म खुसी हुन्छु। किन खुसी हुन्छु भने मलाई व्यक्तिगत रूपमा यी सबै असल मान्छे लाग्छन्, तर डेलिभरी भएन, ल एन्ड अर्डर पनि छैन। विज्ञहरू मात्र होइन, जनस्तरबाट पनि केही आशातीत मन्त्रीहरूबाट परिणाम नआएको भन्दै खरो आलोचना भइरहेको छ। मन्त्रीमण्डलमा दोस्रो वरियतामा रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यभार सम्हालेदेखि नै प्रशंसा भन्दा आलोचना बढी छ। यति प्रकरण नेपाल ट्रस्ट सन्देश नेहले उनी अहिले पनि आलोचनाको शिखरमा छन्। अर्को मुख्य मन्त्रालयको जिम्मेवारीमा रहेका गृहमन्त्री रामबहादुर थापा विवादित भन्दा गुमनाम छन्। सबैभन्दा गतिशील हुनुपर्ने गृहमन्त्री थापा हेलिकप्टर सेयरमा मस्त देखिन्छन्, अरू खासै उपलब्धि देखिँदैन। उनको काम कारबाहीबाट प्रधानमन्त्री, पार्टीका नेता कार्यकर्ता र नागरिक समाज सन्तुष्ट देखिँदैनन्। वर्तमान सङ्कट समाधानको सबैभन्दा जिम्मेवार स्वास्थ्य मन्त्री भानुभक्त ढकालको काम कारबाही पनि जनस्तरबाट अप्रिय मानिएको छ। परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेका प्रदीप गेवाली मध्यम भूमिकामा देखिएका छन्। जनताबाट तीव्र आशा र भरोसा गरिएका मन्त्री घनश्याम भुसाल कुहिरोमा हराएको काग झैं भएका छन्। आशा गरिएका अर्का पर्यटन मन्त्री योगेश भट्टराईको कोरोना सङ्कटले पर्यटन क्षेत्र ठप्प बनाएपछि उनको खास परीक्षण हुन पाएको छैन। त्यसो त जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालयको नेतृत्व अदलबदल गर्न नेकपाभित्र दबाव छ। को मन्त्रीले कति काम गर्न सक्यो, को मन्त्रीले कति काम गर्न सकेन, यसबारेमा चाहिँ अलिकति मूल्याङ्कनको परिपाटी स्थापित गर्नुपर्छ। र अहिले अब एउटै मान्छेलाई 5 वर्ष भन्ने कुरा त आउनै सक्दैन होइन। त्यसैले चाहिँ कामको आधारमा, उसको चाहिँ क्षमताको आधारमा, उसको कामको सम्पादनको आधारमा अलिकति पुनर्गठन चाहिँ गर्नै पर्छ। किन बिचमा पनि त असक्षम भनेर 2-3 जनालाई चाहिँ गएको नै 20 लगायत सबैलाई त निकाल्नै सक्यो नि त। त्यो तरिका होइन, त्यो तरिका अत्यन्तै गलत भन्छु म। तर काम सम्पादन उहाँले के गर्नुभयो, एउटा मापदण्ड तयार गरेर अनि उचित चाहिँ न्याय सम्पादन हेरेर त्यसपछि अलिकति पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ। यो त अब एकदमै आवश्यक कुरा हो होइन। जनताले सधैँ के अपेक्षा गर्छ भने सरकारले जनअपेक्षा अनुसारका कामहरू गरोस् र त्यसमाथि यो चाहिँ नि पहिलोपल्ट जनताले यो वामपन्थी सरकारलाई चाहिँ नि कम्फर्टेबल मेजोरिटी दिएर पठाएको छ र त्यो हिसाबले सबै क्षेत्रमा परिवर्तन चाहिँ नि हेर्न चाहिरहेका छन्। त्यसैले त्यो योग्य, दक्ष र काम गर्न सक्ने सरकार होस् भन्ने चाहना त जनताको हुन्छ नै।
अर्थतन्त्रमा कायापलट गर्ने भनेर प्रधानमन्त्री ओलीले अर्थका विज्ञ खतिवड़ालाई मन्त्री त बनाए, तर असफलतासँगै प्रशंसाभन्दा आलोचना बढी खेप्नु परेको छ। नियमत उनी यही भदौ 20 गते बाहिरिने निश्चित जस्तै छ। यी बाहेक खानेपानी मन्त्री बिना मगर, वन मन्त्री शक्ति बस्नेत नतिजाविहीन मन्त्रीको रूपमा विश्लेषण भइरहेको छ। मन्त्रीका यी अनुहारहरू मन्त्रीमण्डल गठन भएदेखि जिम्मेवारीमा छन्, तर परिणाम हात लाग्यो शून्य छ। जनतासँग प्रत्यक्ष जोडिएका यी मन्त्रालयहरूमा क्षमतावान मन्त्रीहरूको आगमन हुनुपर्ने विज्ञहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हरेक समसामयिक विषयमा विज्ञ झै टिप्पणी गरेर आलोचित हुँदै आएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले मौन छन्। कहिले बेसार, कहिले राम त कहिले राष्ट्रवादको नारा बोकेर विषयान्तर गरिरहेका प्रधानमन्त्री अहिले किन मौन छन् त? एक रिपोर्ट। विभिन्न समसामयिक विषयमा अनावश्यक टीका टिप्पणी गरेर चर्चामा आइरहने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला मौन छन्। केही समयअघि विश्व बाघ दिवसको सन्दर्भमा छोटो मन्तव्य राखेका ओलीले महिनौ भइसक्दा पनि देशवासीका नाममा न कुनै सम्बोधन गरेका छन्, न कुनै खरा टिप्पणी नै। कतिपय विचारकहरू अहिले ओली सामु टिप्पणी गर्ने विषयको अभाव रहेको बताउँछन्। उहाँसँग भन्नुपर्ने चाहिँ कुराहरू पनि केही थिएनन् कि। अब स्वास्थ्य क्षेत्र तहस नहस छ कोभिड-19ले, अर्थतन्त्र पनि तहस नहस छ। अब कैयन पटक त उहाँले केही पनि नपाएर अब राष्ट्रवादको फेरि झन्डा उठाउनु भएको थियो, फेरि धार्मिक झन्डा पनि उठाउनु भयो होइन, रामचन्द्रको जन्मभूमि यहाँ भनेर। अब मलाई लाग्छ फेरि उहाँले अब तेस्रो पल्ट या चौथो पल्ट बोल्न आउँदाखेरि कुन त्यस्तो चिज ल्याउनुहुन्छ? अब कुनै पनि चिज छैन, किनभने अब धार्मिक उन्माद पनि सिद्धियो, राष्ट्रवादको उन्माद पनि सिद्धियो। कोरोना संक्रमण र मृत्युको दर कम रहेका समयमा बेसार पानी खाएर कोरोना भगाउनुपर्छ भन्ने अभिव्यक्ति ओलीको पछिल्लो चर्चित मन्तव्य हो, जसलाई जनताले सामाजिक सञ्जालमा ट्रोल बनाए। विज्ञहरूले नै उक्त अभिव्यक्तिको खिल्ली उडाए। तर प्रधानमन्त्री ओलीले भने सार्वजनिक कार्यक्रम वा देशवासीको नाममा सम्बोधन नगरेको महिनौं भइसकेको छ। हरेक विषयमा विज्ञ वा जानकारले जसरी टिप्पणी गर्न रुचाउने प्रधानमन्त्री ओलीले सरकारको काम प्रभावकारी नभएकै कारण सार्वजनिक अभिव्यक्ति नदिएको लक पनि काट्ने गरिएको छ। तर मन्त्रीमण्डलकै एकजना सदस्य ओलीको मौनता र सरकारको कामको प्रभावकारितालाई यसरी बुझ्छन्। समग्रमा हेर्दा जुन साधन स्रोतको सीमाभित्र हामी छौँ, जुन परिस्थितिभित्र हामीले काम गरिरहेका छौँ, सरकारले राम्रो गरिरहेको छ। होला काममा कहीँ कमीहरू रहेका हुन सक्छन्, त्यसमा छलफल गर्न सकिन्छ। तर हरेक विषय तपाईँ कोभिडकै विरुद्धको लडाइँको कुरा गर्नुहोस्, दक्षिण एसियाका अरू देशहरूसँग तुलना गरौँ त नेपाल कहाँनिर कमजोर छ। तर्क यो पनि छ कि पछिल्लो समय कोभिड-19 का कारण बोल्ने अवसरका लागि सार्वजनिक कार्यक्रमहरू नभएको, भेटघाटहरू पातलिएको र सरकारको आलोचना बाहेक टिप्पणीका अन्य योग्य विषय पनि देखिँदैनन्। तर धेरै बोलेर विवादमा आउनुभन्दा कम बोल्ने र काम गर्ने नीति अख्तियार गर्नु राष्ट्रका लागि हित हुने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको भोलि बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज बालुवाटारमा भएको छलफलपछि भोलि बस्ने भनिएको बैठक भदौ 18 गतेसम्मका लागि स्थगित भएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा होम आइसोलेसनमा बस्नु परेका कारण नेकपा सचिवालयको बैठक स्थगित गर्नु परेको नेकपाका नेताले बताएका छन्। भोलि बस्ने सचिवालय बैठकमा कार्यदलले बुझाएको प्रतिवेदन लगायतका विषयमा छलफल गर्ने तयारी रहेको थियो। उपप्रधानमन्त्री पोखरेल, गृहमन्त्री थापासहित स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र प्रधान सेनापति पूर्णचन्द्र थापा होम आइसोलेसनमा बस्नु भएको छ। छाउनी स्थित नेपाली सेनाको हाताभित्र रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को सचिवालयमा कार्यरत कर्मचारीमा कोरोना सङ्क्रमण भेटिएपछि केही दिन अघि उक्त स्थानमा बैठकमा सहभागी भएका उनीहरू होम आइसोलेसनमा बसेका हुन्।
विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीको आज कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूको आज PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूलाई कोरोना सङ्क्रमण देखिन थालेपछि आज उपत्यकामा करिब 200 जनाको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। देशभरि पछिल्लो समय सङ्क्रमणको दर बढिरहेको छ। पहिलो पङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मीहरू पनि जोखिममा रहेपछि उपत्यकामा 200 जनाको परीक्षण गरिएको बताइएको छ। अब पालो आर्थिक समाचारको। नेपालको शेयर बजारमा प्रविधिको प्रयोग बढ्न थालेपछि अनलाइन प्रयोगकर्तासँगै सक्रिय लगानीकर्ताहरूको सङ्ख्या निरन्तर बढ्न थालेको छ। पछिल्लो समय नेप्से सूचकमा उतार चढाव आए पनि कारोबार रकम उल्लेख्य रूपमा बढिरहेको छ। एक रिपोर्ट। पछिल्लो 2 सातामा धितोपत्रको दोस्रो बजारमा करिब 13,000 सक्रिय लगानीकर्ता थपिँदा अनलाइन लिनेहरूको सङ्ख्या 7,500ले बढेको छ। यो सँगै शेयर बजारमा अनलाइन प्रणाली लिनेको सङ्ख्या 65,000 पुगेको छ। लकडाउनपछि नेप्सेले अनलाइन कारोबारलाई प्रोत्साहन गर्न थालेपछि दोस्रो बजारमा अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या बढ्न थालेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको बुझाइ छ। लगानीकर्ताहरूले डिमेट खाताको शेयर ट्रान्सफर र रकम ट्रान्सफर गर्दा विद्युतीय माध्यमको प्रयोग गर्न प्रोत्साहन गरेपछि अनलाइन लिनेहरूको सङ्ख्या वात्तै बढेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार साउन लागे यता मात्रै 32,000 भन्दा धेरैले अनलाइन प्रणालीको युजर नेम र पासवर्ड लिएका छन्। अहिले लगानीकर्ता एकैचोटि यो जुन लकडाउनको अवधिमा अनलाइनमा एकैचोटि झुममा आएको अवस्था हो र जो लगानीकर्तालाई त्यतिखेर समस्या छ भन्ने भनाइ थियो ती लगानीकर्ता अर्काको भनाइकोमा पनि कतिपय टिका टिप्पणी थियो बजारमा। अहिले आफैले प्रयोग गरिसकेपछि त यो त अझ सजिलो पो रहेछ त। घरमै बसेर खरिद बिक्री गर्न पाउने, आफ्नो बैंक अकाउन्टबाट पैसा पठाउनु पाउने, बेच्यौँ भने आफ्नै अकाउन्टमा आएर जम्मा हुने रकम। र अहिले त पछिल्लो दिनमा हामीले के गरिदियौँ भने यो अनलाइनको युजर नेम पासवर्ड लिन र KYC भर्न पनि लगानीकर्ता आफ्नै घरमा बसेर भर्नुहोस्। गत असार 28 गतेसम्म कुल 31,988 जना शेयर लगानीकर्ताले अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड लिएकोमा यो सङ्ख्या बढेर भदौ 12 गतेसम्म 65,000 नागेको हो। त्यस्तै हालसम्म 18,48,000 भन्दा बढी डिमेट खाता खुलेका छन्। पछिल्लो 2 सातामा डिमेट खाता खोल्नेको सङ्ख्या पनि 40,000 भन्दा बढिरहेको छ। तर सक्रिय लगानीकर्ताको सङ्ख्या भने करिब 3 लाखको हाराहारीमा रहेको छ। कोरोना भाइरस सङ्क्रमणको नियन्त्रणका लागि देशका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी भए पनि 5 दिनसम्म लगातार वृद्धि भएर 70 अङ्कले बढेको शेयर बजार सूचक नेप्सेमा 6औं दिनमा भने सामान्य करेक्सन देखिएको थियो। नेप्से सूचक घटेपछि कारोबार रकममा देखिएको बढोत्तरीले भने लगानीकर्तालाई बजारले झनै उत्साहित बनाइराख्ने देखिन्छ। प्राथमिक बजारमा जुन गतिमा विकास भएको थियो प्रविधिको, दोस्रो बजारमा पनि त्यो गतिमा विकास भइरहेको दाबी गर्न सकिन्छ। अहिले पछिल्लो अवस्थामा जुन हिसाबमा प्रविधिको विकास भएको छ र नेप्सेले ल्याएको अनलाइन कारोबार सिस्टम जुन छ यो सिस्टम झनै प्रभावकारी बन्दै जाओस्। क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेश घिमिरे, भद्रकाली प्लाजा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर 2,61,000 भन्दा बढी नयाँ सङ्क्रमित थपिएसँगै कोरोना सङ्क्रमितको सङ्ख्या 2,46 लाख नागेको छ। सङ्क्रमित मध्ये अहिलेसम्म 8,36,000 भन्दा बढीको मृत्यु भएको छ भने 1,70,00,000 निको भएका छन्। छिमेकी देश भारतमा पछिल्लो 24 घण्टामा करिब 77,000 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सङ्ख्या हालसम्मकै उच्च हो। 76,826 जना सङ्क्रमित थपिँदा भारतमा कुल सङ्क्रमितको सङ्ख्या 33,92,000 नागेको छ। पछिल्लो 24 घण्टामा भारतमा 1,065 जनाको मृत्यु भएसँगै मृतकको कुल सङ्ख्या 61,700 नागेको छ। अमेरिकामा 44,700 सङ्क्रमित थपिएसँगै कुल सङ्क्रमितको सङ्ख्या
60,49,000 नागेको छ। यसैबीच जापानका प्रधानमन्त्री सिन्जो आबेले राजीनामा दिएका छन्। आबेले आज पत्रकार सम्मेलन गर्दै स्वास्थ्यमा समस्या देखिएका कारण आफूले राजीनामा दिएको बताएका छन्। जापानी सञ्चार माध्यमका अनुसार आबेले यही हप्ता 2वटा अस्पतालमा स्वास्थ्य जाँच गराएका थिए। आबे लामो समयदेखि बिरामी रहेको विभिन्न समस्याहरू आएको बताइएको छ। अब खेलकुद समाचार। घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल आज हुँदैछ। 3 खेलको सिरिज अन्तर्गत आज इङ्ल्यान्ड र पाकिस्तानले पहिलो खेल खेल्न लागेको हो। म्यान्चेस्टरको ओल्ड ट्राफोर्डमा 2 टिम बीचको खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। पहिलो खेलका लागि मैदान उत्रदा दुवै टिम जित निकाल्ने लक्ष्यमा हुनेछन्। इङ्ल्यान्ड इयान मोर्गनको कप्तानीमा मैदान उत्रनेछन्, तर चोटका कारण ओपनर ब्याट्सम्यान जेसन रोय टिममा हुने छैनन्। पाकिस्तान बाबर आजमको कप्तानीमा मैदान उत्रनेछ। इङ्ल्यान्डसँगको टेस्ट सिरिज गुमाएको पाकिस्तान टी20 सिरिज जित्ने लक्ष्यमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु। उपत्यकामा 415 सहित 927 जना थपिए। जनमैत्री सहित 3 अस्पताललाई कोभिड अस्पताल बनाइने। मन्त्रीहरूको काम सन्तोषजनक नभएको भन्दै विज्ञहरूले गरे आलोचना। अनावश्यक विषयमा टिप्पणी गर्ने प्रधानमन्त्री ओली सङ्कटमा भने मौन। उपप्रधानमन्त्री र गृहमन्त्री आइसोलेसनमा बसेपछि भोलि बस्ने भनिएको नेकपा सचिवालय बैठक स्थगित। अर्को बैठक आगामी 18 गते बस्ने। लकडाउनपछि डिजिटल प्रविधि मार्फत घरबाटै सेयर कारोबार गर्ने लगानीकर्ता बढ्दै। साउनमा मात्रै 32,000 भन्दा बढी प्रयोगकर्ता थपिए। र विश्वभर कोरोना संक्रमणबाट 8,36,000 भन्दा बढीको मृत्यु। स्वास्थ्य समस्याका कारण जापानका प्रधानमन्त्री आबेले दिए राजीनामा। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।